हेलो एन्ड नमस्ते फ्रेन्डहरूलाई स्वागत छ हाम्रो युट्युब च्यानल वर्ल्ड रिपोर्टमा। आज हामी डिस्कस गर्न गइरहेको छौँ स्ट्रिङ अफ पर्ल भनेको के हो र चाइनाले यो मेगा प्रोजेक्ट बनाइरहेको छ जसले गर्दाखेरि चाइनाले विश्वलाई डोमिनेट गर्न सक्छ र यसको के नेपाललाई फाइदा नेपाललाई घाटा के हुनेछ, विश्वमा यसको असर के हुनेछ, जियो पोलिटिक्समा के असर हुन्छ भनेर आज हामीले यसमा डिस्कस गर्न गइरहेको छौँ। यो भिडियो मन परेमा यो च्यानललाई सब्सक्राइब गरिदिनु होला र यो च्यानल सकेसम्म जसरी सेयर गर्नु होला। ल आजको भिडियो सुरु गरौँ। हामीलाई थाहा नै छ स्ट्रिङ अफ पर्ल भनेको इन्डियालाई घेर्नको लागि चाइनाले बहुत धेरै कन्ट्रीहरूलाई लोन दिँदै तिनीहरूको पोर्टहरूमा इकोनोमिक डेभलपमेन्ट गर्दैन पोर्टहरू बनाइरहेको छ। त्यस्तै पोर्टहरूमा चाइना इन्डियालाई घेरेको छ। अब देख्न सक्नुहुन्छ यो थिम चाइना, यहाँ थिम होला म यो थिम उस गरेर देखाइदिन्छु यो पेन्टबाट। यो देख्न सक्नुहुन्छ यो चाइना यो इन्डियालाई घेर्नको लागि देख्न सक्नुहुन्छ यहाँ थिम चाइनाले थाइल्यान्ड, यहाँ थिम म्यानमारको एउटा आइल्यान्ड छ, यहाँ इन्डियाको नि आइल्यान्ड छ, यहाँ अन्दमान र निकोबार इस्ल्यान्ड र म्यानमारको नि यहाँ थिम इस्ल्यान्ड छ। त्यसमा म्यानमार, बङ्गलादेश, श्रीलङ्का, मालदिभ्स अनि पाकिस्तानको ग्वादर पोर्ट यस्तै गर्दाखेरि यहाँ थिम गएर यो हर्न अफ अफ्रिकामा यसलाई हर्न अफ अफ्रिका हुन्छ, किनकि यो देख्न सक्नुहुन्छ यो अफ्रिकाको सिङ जस्तो देखिन्छ, त्यही भएर यसलाई हर्न अफ अफ्रिका हुन्छ। त्यही भएर यो हर्न अफ अफ्रिका थुप्रै ठाउँमा चाइनाले मेगा प्रोजेक्टहरू बनाइरहेको छ र यसले यस्तो कन्ट्रीमा प्रोजेक्ट गराएको छ जो कन्ट्रीहरू डेभलपिङ छन् र तिनले पैसा चुकाउन सक्दैनन् या तिर्न सक्दैनन्। सपोज हेर्न सक्नुहुन्छ पाकिस्तानको इकोनोमी बहुत नराम्रो छ,हरूलाई थाहा नै छ। पाकिस्तानमा अहिले डेभलपमेन्ट या जिडिपी ग्रोथ रेट बहुत कम छ। यहाँ सबभन्दा धेरै ग्रोथ रेट भनेको अहिले बङ्गलादेशको छ, बङ्गलादेशको नि जिडिपी ग्रोथ रेट बढी छ, तर तिनीसँग नि धेरै पैसा छैन डेभलपमेन्टको लागि, किनकि बङ्गलादेशको जियोग्राफिक च्यालेन्ज बहुत धेरै छ, किनकि त्यहाँ त्यो एउटा देश एउटा डेल्टा भएको कारणले त्यसलाई डेभलप गर्न दुःख हुन्छ। रोक्ने म यसलाई एउटा म्यापमा देखाइदिन्छु यसको बारेमा पुरै डिटेल। अब यहाँ तिमी देख्न सक्नुहुनेछ यो वर्ल्ड म्याप हो। अब यहाँ तिमीलाई जुम गरेपछि यो हाम्रो प्यारो देश नेपाल। नेपाललाई देख्न सक्नुहुन्छ नेपालको यता साउथतिर इन्डिया छ र यता नर्थतिर चाइना छ। चाइनाको यो हाम्रो बोर्डरसँग हाम्रो बोर्डर र चाइनाको बोर्डरमा टच हुने यो तिब्बत प्रोभिन्स भन्छ। यो तिब्बत पहिला छुट्टै कन्ट्री थियो, पछि चाइनाले यस्तो तिनको त्यो सम्झौताहरू एनेक्स गरे। अब यहाँ तिमी देख्न सक्नुहुन्छ यो नेपाल भयो, यो इन्डिया। अब चाइनाले के गरिरहेको छ भनेपछि चाइनाले यहाँ तिमी लोन दिइरहेको छ कुन देशलाई भनेपछि यहाँ तिमी देख्नुहुन्छ यो श्रीलङ्काको हम्बनटोटा पोर्टलाई चाइनाले लोन दियो। चाइनाले श्रीलङ्कामा एउटा लोन त दियो अनि 2 बिलियन हो कि 1 बिलियनको एउटा लोन दियो, तर श्रीलङ्काले त तिर्न सकेन, किनकि श्रीलङ्काको जिडिपी त्यति धेरै छैन र यिनले त्यति अफोर्ड गर्न सक्दैन तिर्न। त्यही भएर श्रीलङ्काले त्यो पैसा तिर्न नसकेपछि या किस्ता तिर्न नसकेपछि चाइनाले त्यो पोर्टको एरियाभरिको पुरै जमिन चाइनाले 99 इयरको लागि लिजमा लिएको छ भनेपछि अब त्यो जमिनमा श्रीलङ्काको आफ्नै देशको आफ्नै भूमि हो, तर केही पनि गर्न पाउन्न श्रीलङ्काले, यो सब चाइनालाई बिलोङ भयो। त्यस्तो तरिकाले चाइनाले अहिले भनेपछि ऋण डिप्लोमेसी खेलिरहेको छ र बहुत धेरै कन्ट्रीहरूलाई ऋण दिएको छ। सपोज यहाँ पाकिस्तानलाई नि ऋण दिएको छ, पाकिस्तानसित सिपेक तिनीहरूको सिन्जियान प्रोभिन्स र यहाँ थिम आएर ग्वादर पोर्ट बलुचिस्तान, पाकिस्तानको बलुचिस्तान प्रदेशमा आएर यहाँ थिम एउटा ग्वादर पोर्ट निर्माण गरिरहेको छ। यो गर्ने बित्तिकै चाइनाले यहाँ थिम डाइरेक्ट रोड के यहाँ थिम एउटा पेट्रोल खानीहरू भन्छ। यो साउदी अरेबिया इरानहरूसँग धेरै पेट्रोल हुन्छ र चाइना एउटा डेभलपिङ कन्ट्री र यसलाई इनर्जी बहुत धेरै चाहिन्छ। त्यही भएर चाइनाले अहिले यहाँ थिमबाट यहाँको कनेक्टिभबाट आफ्नो देशमा यसले तेल पुर्याउनु खोजेको। यो किन पुर्याउनु खोजेको भनेपछि यहाँ थिम यसलाई रोक्ने म यस्तो। अब यहाँ थिम देख्न सक्छु यो इन्डिया र यसको लागि हामी जुम गरेर हेर्दाखेरि यहाँ थिम देख्न सक्छु अन्डमान र निकोबार आइल्यान्ड यो इन्डियालाई बिलोङ गर्छ। अब यहाँ थिम देख्न सक्नुहुन्छ यसलाई भन्छ स्टेट अफ हर्मुज। अब के अरे मलक्का स्टेट अफ हर्मुज त उता अफ्रिकातिर, यसलाई मलक्का स्टेट भनिन्छ। अब यो मलक्का स्टेटमा हेर्दै सक्नुहुन्छ यहाँ थिम सिङ्गापुर र यो इन्डोनेसियाबाट यहाँ थिमबाटै विश्वको लगभग धेरै ठाउँको तेलहरू यहीँबाट पास हुन्छ र यता साउथ एसियामा जापान, कोरिया, चाइनातिर तेल जान्छ। तर यो सब कन्ट्रोल कसले गर्छ? इन्डियाले। अब यो इन्डियाले कन्ट्रोल गरेपछि इन्डियाले आफ्नो नेभी युज गरेर जतिखेर पनि यसलाई यो रोक्न सक्छ, या थिम यसलाई अफ गरिदिन सक्छ। त्यो गर्ने बित्तिकै चाइना एउटा लकडाउनमा जस्तै पर्छ। चाइनासँग समुद्र त छ, तर चाइनालाई तेल किन्नको लागि इन्डियाले ब्लक गर्दैछ, त्यसले अरू ठाउँबाट तेल किन्न सक्दैन। त्यही भएर त्यसरी तिनलाई ल्यान्डलक तरिका बनाइदिन सक्छ, किनकि इन्डियाको नेभीसँग यो अन्डमान निकोबार आइल्यान्डको जियोग्राफिक खासियत त्यो छ। त्यही भएर चाइनाले यहाँ थिम बहुत धेरै प्रोजेक्टहरू निकालेको छ। सपोज यहाँ थिमबाट चाइनाले ग्वादर पोर्ट निकालेको छ, यो कति $70 बिलियन को हो। त्यस्तै गरी यहाँ थिमबाट अफगानिस्तान हुँदै इरान $400 बिलियन यिनले 20 वर्ष या 30 वर्षसम्ममा खर्च गर्ने त्यस्तो तरिकाले डेभलपमेन्ट गरिरहेका छन्। अब यहाँ थिम एउटा क्वेसन लाग्ला डेभलपमेन्ट गरेको त राम्रो,
त्यो त हामीलाई पनि थाहा छ, त्यो सबैलाई थाहा छ डेभलपमेन्ट गरेको राम्रो, तर यो डेभलपमेन्टले गर्दाखेरि चाइनाले लोन 81 वात्तै दिने गर्छन्। अनि हामीलाई थाहा नै छ जुन देशमा पनि भ्रष्ट नेताहरू छन् भनेपछि करप्ट नेताहरू छन्, सपोज पाकिस्तानमा त्यो कति धेरै पैसा दिएको छन् तर त्यो पैसा नर्मल पिपुलको हातमै छैन, त्यहाँको नेताहरूले खाएर त्यहाँदेखि डेभलपमेन्ट गर्दाखेरि बहुत भ्रष्टाचार भएको छ। चाइनाले पैसा दियो तर पाकिस्तानले युटिलाइज गर्न सकेन भनेपछि अब पाकिस्तानसित चाइनाको डेप्ट भएको छ भनेपछि ऋण लागेको छ, त्यो ऋण त तिर्नु पऱ्यो, महिने वर्षपछि किस्ता तिर्नुपर्छ। त्यस्तै तरिकाले चाइनाले यो लोन दिएको हुनाले अहिले विश्वभरि चारैतिर यो यसलाई डेप्ट डिप्लोमेसी भनिन्छ। त्यस्तै कुरामा हामीलाई अहिले नेपाललाई पनि यस्तै भइरहेको छ, नेपाललाई पनि चाइनाले लोन दिन खोजिरहेको छ, नेपाल सरकारले पनि लोन लिन खोजेको छ, किनकि हाम्रो डेभलपिङ कन्स्टिट्युसनहरूलाई थाहा नै छ हामीसँग धेरै इनफ मनी छैन कि कन्ट्रीलाई डेभलप गर्न सके। वरिपरिको हुन्छ नि रोडहरू हामीले मेन्टेन गर्न सके हामीसँग त्यति छैन, र हाम्रो सरकारसँग कुनै आम्दानीको स्रोत पनि छैन, सब हाम्रो ट्याक्सबाट मात्रै चल्ने हो देश। त्यही भएर अहिले चाइनाले पनि नेपाललाई थुप्रै लोनहरू दिन कोसिस गरिरहेको छ र नेपालले पनि यसलाई एक्सेप्ट गरिरहेको छ। तर हामीले एउटा कुरा याद राख्नुपर्छ कि चाइनाले लोन दियो भन्दैमा यो राम्रो होइन, किनकि चाइनाले हामीसँग त्यो लोन फ्रीमा दिन त दिएको होइन, त्यसको हामीसँग किस्ता माग्छ, किस्तामा हामीले ऋण तिरिराख्नुपर्छ। सपोज तिर्न सकेन भने चाइनाले हाम्रो एउटा जमिन डिमान्ड गर्न सक्छ। सपोज चाइनाले यता माउन्ट एभरेस्टको साइडको जमिन माग्ला अरे, हुम्लाको साइड माग्ला अरे, त्यो मागेपछि हामीले त्यो दिनैपर्छ, किनकि त्यो हामीले नदिन सक्दैन। किनकि चाइनाको हेर्न सक्नुहुन्छ चाइना वर्ल्डको अहिले सेकेन्ड लार्जेस्ट इकोनोमी हो र चाइनालाई हामीले नो भन्न मिल्दैन। त्यही भएर हामीले त्यस्तो दिन नसकेपछि हामीले श्रीलङ्का जस्तै आफै जमिन गुमाउन सकिन्छ, किनकि श्रीलङ्काले पनि त आफ्नो जमिन गुमायो, जबकि श्रीलङ्काको जिडिपी पर क्यापिटा हामीभन्दा कति धनी छन् श्रीलङ्का, र श्रीलङ्काको जिडिपी पनि $90 बिलियन छ, जबकि हाम्रो $30 बिलियन छ। भनेपछि सपोज श्रीलङ्काले त त्यति गुमायो भनेपछि हाम्रो नेपाललाई त झन् घाटा हुनसक्छ, यो कुरा त हामीलाई पनि थाहा। तर हामीले चाइनासँग डिल गर्दाखेरि बहुत कन्सियस भएर र हाम्रो पोलिटिकल लिडरहरूलाई सोधिराख्नु पर्ने छ कि पैसा कहाँ गयो, कहाँ खर्च भयो र कहाँ युज भइरहेको छ भनेर खोज्नुपर्ने छ। किनकि एक दुईचोटि हाम्रो यो पैसामा यो हामी डिप्लोमेसीमा हामी त्यो ऋणमा दब्यौँ भने चाइना त्यसको फाइदा उठाउनै सक्छ। त्यही भएर यो कुरा हामीले याद राख्नुपर्छ। र अब चाहिँ हामीले यो स्ट्रिङ अफ पलको कुरा थियौँ, यस्तो यो पुरै घेरेपछि इन्डियाले चाइनाले इन्डियालाई घेर्न लागेको त बुझ्यो, तर किन घेर्न लागेको रहेछ त, स्ट्रिङ अफ पल किन बनाउनु लाग्छ? किनकि अहिले एसियामा अहिले 3टा मेन प्लेयर छन् होला, मैले भनिसकेको छु अस्ति योभन्दा अघिल्लोको भिडियोमा मैले होला बताएको छु कि एसियामा 3टा मेन प्लेयर छन् भनेर। त्यो भिडियो भनेको बुद्धलाई लर्ड भगवान् बुद्धलाई नेपालले इन्डियाले किन दुईटैले आफ्नो भनेर लडिरहेको छन् भन्ने भिडियो एउटा मैले बनाएको छु, अहिले नहेर हेर्नु होला। त्यसमा बताएको छु एसियामा 3टा वर्ल्ड लिडर जस्तै एसियन टाइगरहरू छन्, एउटा चाइना, एउटा एसियन कन्ट्री यहाँको र एउटा इन्डिया। अहिले जापान र कोरियन भन्न सकिन्छ, तर जापान र कोरियनको डेभलप भइसके, यिनीहरूलाई अब यिनीहरू डेभलपिङ होइन, यिनीहरू डेभलप कन्ट्री हो। डेभलपिङ कन्ट्री भनेको यति 3टालाई यो डेभलपिङ एउटा टाइगर भनिन्छ कि। त्यो माथि अब यो एसियानको त छुट्टै छुट्टै देश हो, 10वटा देश हो, कतिवटा देश मिलेर बनेछ, यिनलाई त चाइनाले कन्ट्रोल गर्न सक्छ। तर चाइनालाई मेन डर भने के छ भनेपछि भोलि पर्सि इन्डिया पनि धेरै ताकत बढाउँदै गयो, मिलिट्री पावर बढाउँदै गयो भने इन्डियालाई कन्ट्रोल गर्न सकिन्न भनेर त्यो चाइनालाई पहिलेदेखि तिनले यसलाई लङ टर्म प्लानिङ भन्छन् कि। सपोज पहिला जमानामा यो युएसएहरूले हेर्न सक्नुहुन्छ, यो युएसए युनाइटेड स्टेट अफ अमेरिका अहिलेको यो सुपर पावर भन्छ विश्वको सुपर पावरले पनि पहिला यही सोचेर चाइना पछि गएर ठुलो बन्न सक्छ र चाइनालाई कन्ट्रोल गर्न सकिँदैन। त्यो युएसएको आर्मीको बेसहरू अहिले कहाँ भेटाउन सक्छ? जापानमा युएसएको आर्मीको बेस छ, साउथ कोरियामा छ, फिलिपिन्समा छ, अनि ताइवानमा त त्यति छैन, तर एउटा मिलिट्री प्रेजेन्स छ। अनि यो साउथ एसियामा थुप्रै आइल्यान्डहरू छन् त्यो युएसएको आर्मी बेसहरू बसेका, र यो सबमा पनि साउथ चाइना सीमा भन्छ। यसमा फेरि चाइनाले के भन्छ भने यति जमिन आफ्नो भनेर बताएको छ, र भियतनामहरूले नि आफ्नो जमिन यति यो इन्डोनेसियाले यति, मलेसियाले यति, फिलिपिन्सले यति भनेर देखाएको छ। त्यही अब विश्वको युद्ध हुने भनेको ठाउँ भनेको कि त यो साउथ चाइना सी हो कि यहाँ इन्डिया र पाकिस्तान र चाइनाको बोर्डर लाग्ने कश्मीरमा हो। यो दुईटामा वर्ल्डले नजर राखेको छ कि कत्थेर उस हुनसक्छ भनेर। अब त्यही भएर इन्डिया नै पछि गएर डेभलप हुनसक्छ, चाइनाको मार्गमा गइरहेको इन्डिया नै अहिले डेभलपिङ हुँदैछ, इन्डियाको जिडिपी ग्रोथ रेट 6-7 भइरहेको छ। त्यस्तै गर्दाखेरि इन्डिया नै धेरै डेभलप भयो भने चाइनालाई कन्ट्रोल गर्न सकिन्न, किनकि चाइना एसियामा नम्बर 1 पावर बन्न खोजिरहेको छ। त्यही भएर यसलाई लङ टर्म प्रोसेस हुन्छ। त्यही भएर चाइनाले यहाँदेखि थुप्रै देशहरूलाई
लोन दिएको छ र जतिसके बरु चाइनालाई घाटा लाए पनि लोन दिएको छ, किनकि यसले लङ टर्ममा फाइदा गराउँछ। अनि यस्तै गर्छ यसरी घेरेर भोलिपर्सि चाइना र इन्डियासँग बिचमा कहिले पनि युद्ध भयो नि चाइनाको सबमरिनहरू आएर यहाँदेखि सबमरिनहरू आएर इन्डियालाई एउटा ल्यान्ड अफ कन्ट्री बनाइन सक्दैन, किनकि सबैले यहाँदेखि मारेर घेरेपछि इन्डियाले तेल किन्नलाई बाहिर जान सक्दैन, केही मिलिट्री हेल्प लिनलाई बाहिर जान सक्दैन, आफ्नो नेभी युज गर्न सक्दैन। त्यही भएर यो कुरा चाइनाले नि बुझेको छ। त्यही भएर चाइनाले नि यस्तो कुरा यो सबलाई डेभलपमेन्ट गर्नलाई प्रोजेक्ट दिएको छ। तर यो कुरा इन्डियाले नि बुझेको छ। इन्डियाले नि अहिले आफ्नो एउटा नयाँ प्रोजेक्ट निकाल्छ कि इन्डियाले नै मङ्गोलिया, जापान, कोरिया, फिलिपिन्स, भियतनामहरूसँग मिलेर चाइनालाई घेर्ने कोसिस गरिरहेको छ। यो भिडियो छुट्टै मैले पछि बनाउने छु। आज हामीले इन्डियालाई घेर्नको कुरा गरौँ। त्यही भएर हामीलाई नेपाललाई नि चाइनाले एउटा रोल जस्तो लिएर नेपालबाट इन्डियातिर काबु गर्न सक्यो, इन्डियालाई कन्ट्रोल गर्न सक्ने होइन, नेपाललाई नि चुज गरेको। त्यही भएर हामी यस्तो खुसी हुनुपर्ने कि चाइना हाम्रो फ्रेन्ड हो, उस गर्छ भनेर त्यस्तो हामीसँग केही पनि हुनुहुन्न। किनकि इन्टरनेसनल रिलेसनमा कुनै पनि देश न आफ्नो साथी हुन्छ न दुश्मन हुन्छ, सब एउटा इन्ट्रेस्टको खेल हो। सपोज नेपालमा अहिले चाइनाको इन्ट्रेस्ट छ इन्डियालाई कन्ट्रोल गर्ने, त्यही भएर चाइना नेपालमा आछ। भोलिपछि त्यसको इन्ट्रेस्ट नहोला, त्यसको अमेरिकातिरको इन्ट्रेस्ट होला भनेपछि चाइनाले नेपाललाई नहेर्नै सक्छ। त्यही भएर हामी आफ्नो देशमा आफैले केही एउटा आफ्नै तरिकाको सिप निकालेर विश्वलाई हामीले हाम्रो देशमा कन्ट्रोल गर्न गर्नुपर्छ। नत्र अरू देशको फाइदाको उसमा गयो नि हामीलाई जसरी घाटा हुन्छ। त्यही भएर न इन्डिया हाम्रो फ्रेन्ड हो न चाइना, हामी आफैमा आत्मनिर्भर हुनुपर्छ। मैले थुप्रै भिडियोमा नै भनिसकेको छु, यही हो अहिलेको यो जियो पोलिटिक्सहरू भनेको। त्यही भएर चाइनाले इन्डियालाई घेर्नको लागि पाकिस्तान, अफगानिस्तान, इरान, श्रीलङ्का, बङ्गलादेश यिनीमा बहुत लोन दिएको छ र तिनीहरूको जमिनहरू युज गरेर त्यहाँ मिलिट्री बेसहरू बनाउने, इकोनोमिक भन्न त यिनले पाइरेसी भन्छन्, तर यो पाइरेसी हो कि होइन भने चाहिँ सबै कुरा सबैलाई थाहा छ। अब यहाँ तिमी लिन सक्नुहुन्छ। अब यहाँ तिमी यो टपिक पनि छ, अहिले पढ्न मन लाग्ने पढ्न सक्नुहुन्छ। द स्ट्रिङ अफ पल इज अ जियोपोलिटिकल थ्योरी अन पोटेन्सियल चाइनिज इन्टेन्सन इन द इन्डियन ओसन region. It refers to a network of Chinese military and commercial facility and relationship along its sea line of communication which extend from Chinese mainland to Port Sudan in Horn of Africa. अघि मैले भनिसकेको छु कि यहाँ तिमी देख्न सक्नुहुनेछ, यहाँ तिमी हर्न अफ अफ्रिका थिम तखन चाइनाले आफ्नो यो जिबुटीमा चाइनाले आफ्नो एउटा मिलिट्री बेस बनाएको छ र यहाँ तिमी यसले मिलिट्री पनि डेभलप गरेको छ भनेपछि चाइनाले नि चाइनाको इन्टेन्सन ग्लोबल लिडर बन्ने हो। त्यही भएर चाइनाले यस्तो नयाँ नयाँ तरिकाहरू निकालेको छ र सिल्क रोड बनाएको छ। यो सिल्कबाट चाइनाले एउटा यो समुद्र बाटोबाट अघि मैले भने समुद्र बाटोबाट इन्डियालाई घेरेर यताबाट जान र यता उस गर्न खोजेको छ। चाइनाले यता ल्यान्डबाट नि काजाकिस्तान, रसिया, उज्बेकिस्तान, अजरबाइजान, टर्की हुँदै युरोप पनि छिर्न खोजेको छ। किनकि मलाई थाहा छ विश्वमा सबभन्दा धेरै पैसा हानेको युरोप कन्ट्रीहरूसँग छ। त्यही भएर चाइनाले आफ्नो सामान बेच्न छ र डेभलप हुनेछ नि त्यो युरोपसँग तिनले ट्रेड गर्नुपर्छ। त्यही भएर अहिले चाइनाले यताबाट पनि रोड नेटवर्कहरू, रेल लाइनहरू, एरोप्लेनको एयरपोर्टहरू यस्तो बहुत धेरै प्रोजेक्टहरूमा इन्भेस्ट गरिरहेको छ र यही कुराले गर्दाखेरि अहिले अमेरिका पनि चाइनासँग ट्रेड वार गरिरहेको छ। किनकि चाइना अहिले सुपर पावर बन्ने बाटोमा गइरहेको छ। त्यही भएर चाइना के अरे युएसएलाई यसको डर छ कि चाइना सुपर पावर त बन्दैन छिटै भनेर। त्यही भएर चाइनालाई कन्ट्रोल गर्नको लागि युएसएले बहुत धेरै देशहरूलाई प्रेसर दिएर डेभलपमेन्ट नगर भनेको छ। त्यस्तै गरेर हाम्रो नेपालमा नि अहिले एमसिसी भन्ने आएको छ नि, त्यो युएसएले चाइनालाई कन्ट्रोल गर्ने, चाइनाको धेरै इन्फ्लुएन्स नेपालमा नबढोस्, नेपालको राजनीतिमा चाइनाले कन्ट्रोल नगरोस् भनेर युएसएले एमसिसी त्यस्तो डिलहरू ल्याएको कि नेपालमा नि युएसएको नि थोरै सेयर या प्रेजेन्स रहोस् भनेर। अब यहाँ तिमी देख्न सक्नुहुन्छ। अब यो अघि मैले भन्थेँ नि, यो एउटा ल्यान्ड बोर्डर, एउटा यो समुद्रको बोर्डर, समुद्रको रोड यस्तो तरिकाले घेर्न सकिन्छ। यहाँ तिमी देख्नुहुन्छ हाउ वुड चाइना स्ट्रिङ अफ पल प्रोजेक्ट एफेक्ट इन्डियालाई यस्तो चारैतिरबाट घेरिरहेको छन्। अब यहाँ तिमी देख्नुहुन्छ साउथ चाइना सीमा मैले भनिसकेको छु। हल्ला मैले अर्कै भिडियो गराउँछु किनकि यो भिडियो धेरै लामो भइसकेको छ। अब एमाइन त्यो बनाउनुलाई नि अझै 10-15 मिनट झन् थपिन्छ। त्यही भएर मैले अर्कै भिडियोमा बताउँछु कि साउथ चाइना सीमा चाइना र एसियन कन्ट्रीहरूको बिचमा केमा झगडा भइरहेको छ र साउथ चाइना सीमा यस्तो के खास कुराहरू छ कि त्यो कुराको लागि तिनीहरू झगडा गरिरहेको छन्। यो भिडियो मैले पछि बनाउँछु। हस् त आजलाई यति नै। होला यो भिडियो मन परे सेयर गर्नु होला, लाइक गर्नु होला। हस् त धन्यवाद। सी यू सुन। जय नेपाल।